नमस्कार, अति आदरणीय सिक्किमेली जनसमुदाय अनि विशेष गरेर सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका समस्त क्रान्तिकारी साथीहरू र आज विशेष गरेर म तपाईहरूको समक्षमा यो लाइभ भिडियो मार्फत तपाईहरूको समक्षमा पुग्ने म कोसिस गर्दैछु र विशेष गरेर हिजो मात्रै सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सेन्टर एक्जिक्युटिभ कमिटी, डिस्ट्रिक्ट एक्जिक्युटिभ कमिटी, फ्रन्टर अर्गनाइजेसन लगायत 32 वटा निर्वाचन क्षेत्रका क्षेत्र स्तरीय अध्यक्षको चयन भएको छ अनि जो पनि यस कमिटीभित्र पर्नुभएको छ उहाँहरू सबै सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट अनि पार्टीको अध्यक्षको हैसियतमा तपाईँहरूलाई बधाई दिन चाहन्छु अनि म तपाईँहरूलाई शुभकामना पनि दिन चाहन्छु ताकि तपाईँहरूको मार्फत सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले सिक्किम र सिक्किमे जनताको काम गर्न सकोस्, सिक्किम र सिक्किमे जनताको विकास गर्न सकोस् अनि गरिब तबकाका मानिसहरूको काम गर्न सकोस् अनि सेवा गर्न सकोस्। अनि जो पनि आज यस पहिलो हिजो जारी गरेको लिस्टभित्र परेको छैन उहाँहरू पनि अति नै संयम राखेर पार्टीको काम गर्ने म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु किनभने अहिले वर्तमानमा हामीले खालि सेन्ट्रल एक्जिक्युटिभ कमिटी, डिस्ट्रिक्ट एक्जिक्युटिभ कमिटी, फ्रन्टल अर्गनाइजेसन अनि समष्टि स्तरीय कमिटीको खालि एक पदलाई मात्र हामीले घोषणा गरेका छौँ र अझै पनि हाम्रो धेरै जग्गाहरू स्थानहरू जो चाहिँ जोनल कमिटीमा छ, सेन्ट्रल एक्जिक्युटिभ कमिटीमा छ, डिस्ट्रिक्ट कमिटीमा छ र विभिन्न कमिटीमा हामीलाई पार्टी कार्यकर्ताको खाँचो पर्छ र उहाँहरूलाई हामी उहाँहरूको आफ्नो क्षमता अनुसार हामी उहाँहरूलाई समावेश गर्छौँ र यो पार्टी मेरो मात्रै नभएर सारा सिक्किमे जनताको पार्टी हो, मेरो मात्रै नभएर सारा क्रान्तिकारी साथीहरूको पार्टी हो। यसैले गर्दा यो पार्टीले सङ्घर्ष गरेर 2013 देखि 2019 सम्मको जुन सङ्घर्ष गरेर सरकारमा पुर्याउने जुन कष्ट गर्नुभएको छ यसको लागि म तपाईँलाई आभार पनि व्यक्त गर्न चाहन्छु र युवा अनि नारीहरूलाई म विशेष आह्वान पनि गर्न चाहन्छु। यो स्थितिमा, यो परिस्थितिमा अहिले हाम्रो देश नै अनि हाम्रो देश मात्र होइन सारा संसार नै एउटा इमर्जेन्सी लागेको छ अनि आपतकालीन स्थिति छ यो कोरोना भाइरसको कारणले गर्दा अनि यो कोरोना भाइरससँग लड्नको लागि अब सिक्किमले कम्बर कसिसकेको छ र विशेष गरेर सरकारको तर्फबाट जति पनि हुने कोसिसहरू हामीले विभिन्न इन्टरनेसनल बोर्डरहरू हामीले सिल गरेको छौँ, अघिबाटै हामीले बन्द गरेको छौँ, चाइनाको बोर्डर बन्द गरेको छौँ, भुटानको बोर्डर बन्द गरेको छौँ अनि नेपालको बोर्डर पनि बन्द गरेको छौँ अनि राज्य स्तरको बोर्डर या नेसनल बोर्डर जो चाहिँ पश्चिम बङ्गाल पर्छ रेसी बोर्डरलाई पनि बन्द गऱ्यौँ अनि त्यस्तै प्रकारले हामीले रामबाङ बोर्डरलाई पनि बन्द गरेको छौँ र अहिले वर्तमानमा खालि मल्ली चेकपोस्ट अनि रम्फू चेकपोस्ट मात्रै खुल्ला छ किनभने यसो गर्नाले हामीलाई सजिलो पर्छ, हामीलाई स्क्रिनिङ गर्न सजिलो पर्छ र सरकारको तर्फबाट पुरा कोसिस गरेर अनि यस कामको निम्ति यो कोरोना भाइरससँग लड्नको निम्ति मुख्यमन्त्री कोषबाट हामीले धनराशि पनि छुट्याइसकेको छौँ र हामी सबैजना आह्वान गर्न चाहन्छु तपाईँहरू एकदम आतिनु पर्दैन, सरकार यसको लागि तयार छ र अहिले जति पनि खाद्यान्न सामग्रीको जो पनि कमी हुन्छ भन्ने जति पनि तपाईँहरूलाई डर लागेको होला तर तपाईँहरू नडराउनुहोस्, सरकार समक्षमा आज 2 महिनासम्म पुग्ने हाम्रो खाद्य सामग्री हामी सक्षम छौँ र पनि त्योभन्दा बढी हामी सबैजना सचेत भएर जति पनि केन्द्र सरकारले जारी गरेको अध्यादेशहरू छ यानि नोटिफिकेसनहरू छ यानि एडभाइजरहरू छ अनि राज्य सरकारबाट जारी गरेको एडभाइजरहरू छ नोटिफिकेसनहरू छ त्यसलाई पालन गरिदिने म आह्वान गर्न चाहन्छु र विशेष गरेर हामीले प्रत्येक बजारहरूमा 144 धारा हामीले लागू गरेका छौँ ताकि कुनै पनि भिडभाड जग्गा नहोस्, भिडभाड नहोस्, 5 जनादेखि ज्यादा मानिसहरू हिँड्न नसकोस् अनि हामीले सबै कलेज युनिभर्सिटी सबै बन्द गरेका छौँ र जम्मै
हामीले जति पनि प्रोग्रामहरू छ सभाहरू छ कार्यक्रमहरू छ त्यसलाई पनि हामीले स्थगित गरेको छ ताकि हामीले सिक्किममा हाम्रो मानिसहरूलाई बचाउन सकौँ मानिसहरू यो भाइरसदेखि बाँच्न सकोस् भन्ने ध्येयले हामीले पूर्ण रूपले हामी कोसिस गर्दैछौँ यसमा म विशेष गरेर म सम्पूर्ण सिक्किमे जनता सँगसँगै विशेष गरेर सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका कार्यकर्तामा आह्वान गर्न चाहन्छु तपाईँहरू पनि प्रत्येक जनमानसमा पुगेर प्रत्येक मानिसहरू कहाँ पुगेर तपाईँले आह्वान गर्ने उहाँलाई सम्झाउने उहाँलाई अवेरनेस गर्ने म तपाईँलाई अनुरोध पनि गर्न चाहन्छु र तपाईँहरू जो पनि समस्त स्तरीय समितिमा छ अहिले फिलहालमा खालि हामीले कन्सिन्सी लेभलको प्रेसिडेन्टलाई मात्रै नियुक्ति गरेका छौँ तर तपाईँहरू सबैजना जो पनि छ उहाँहरू सबैजना तपाईँहरू कार्यकर्ता तपाईँहरू मेम्बर हौ तपाईँ हाम्रो पार्टीको सदस्य हौ र त्यसले गर्दा तपाईँहरू सबैजना युवा नारीहरू मिलेर प्रत्येक आफ्नो नजिकको बजारमा अनि आफ्नो आफन्तहरूलाई सम्झाएर घरभित्रै बस्ने म तपाईँहरूलाई आह्वान पनि म गर्न चाहन्छु र विशेष गरेर हाम्रो देश भारतको माननीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले अस्तिको दिन जारी गरेको राष्ट्रको सन्देशमा उहाँले भन्नुभएको छ कि भोलि 22 मार्च 2020 दिन यानि आइतबारको दिन 7 बजीदेखि लिएर 9 बजी रातिसम्म घरबाट कोही पनि ननिस्किने यानि जनता कर्फ्यू लगाउने जुन उहाँले आह्वान गर्नुभएको छ त्यो आह्वानलाई हामीले सम्मान गर्दै सिक्किममा पनि हामी 7 बजीदेखि लिएर 9 बजीसम्म मात्र होइन 9 बजेपछि पनि हामी कोही घरबाट ननिस्किने म तपाईँलाई आह्वान गर्न चाहन्छु यसो गर्नाले जुन चाहिँ कोरोना भाइरसको चेन छ त्यो चेन है तपाईँको तोड्ने तपाईँको राम्रो एउटा कार्य हुनेछ र त्यसले गर्दा हामी सबैजना जति पनि सिक्किमवासीहरू हुनुहुन्छ जति पनि विद्यार्थी नानीहरू हुनुहुन्छ जति पनि सरकारी कर्मचारीहरू हुनुहुन्छ जो पनि हुनुहुन्छ तपाईँहरू सबैजना सिक्किम बाहिर नजाने पनि म तपाईँलाई आह्वान गर्न चाहन्छु जो चाहिँ एकदमै जानुपर्नेछ जो चाहिँ एकदमै नगई नहुनेछ यहाँनिर बिमारी अवस्थामा छ उहाँहरू मात्रै जाने तर अरू चाहिँ नगइदिने म तपाईँलाई अनुरोध गर्न चाहन्छु अनि यो स्थितिमा तपाईँहरू सानो बिमारी लिएर तपाईँहरू हस्पिटल नजाने यानि तपाईँहरूको अपरेसनहरू नगर्ने पनि म तपाईँलाई आह्वान गर्न चाहन्छु र म विशेष गरेर स्वास्थ्य विभागबाट जुन पहल भइरहेको छ जुन चाहिँ पुलिस प्रशासनबाट पहल भइरहेको छ जति पनि सरकारी कर्मचारीहरूबाट पहल भइरहेको छ जति पनि एनजिओसहरूबाट पहल भइरहेको छ उहाँहरूलाई पनि म विशेष शुभकामना अनि धन्यवाद दिन चाहन्छु अनि राज्य सरकारको तर्फबाट म विशेष गरेर पार्टीको कार्यकर्तालाई यही भन्न चाहन्छु तपाईँहरू पनि भिडभाड नगरेर तपाईँहरू पनि भिडमा नगएर तपाईँले भिडलाई सम्झाएर अनि तपाईँहरू पनि पाँचजना भन्दा बेसी नहिँडेर हाम्रो पार्टीलाई अगाडि लगेर सन्देशहरू दिएर तपाईँहरू जाइदिने अनि एनजिओसको रूपमा काम गर्ने म तपाईँलाई आह्वान गर्न चाहन्छु र विशेष गरेर हिजो मात्रै पनि हाम्रो भारतको प्रधानमन्त्री महोदयले प्रत्येक राज्यको मुख्यमन्त्रीसँग भिडियो कन्फरेन्सद्वारा उहाँले सम्बोधन गर्नुभयो उहाँ पनि एकदमै चिन्तित हुनुहुन्छ देशमा हाम्रो भारत देशमा यो कोरोना भाइरसको जुन चाहिँ यो डरलाग्दो जुन चाहिँ प्रकोप छ यो प्रकोपसँग कसरी लड्नुपर्ने त्यसको लागि उहाँ पनि बहुत चिन्तित हुनुहुन्छ अनि उहाँले सबै राज्यलाई आह्वान गर्नुभएको छ जति सक्दो हामी होसियारी भएर यससँग लड्नुपर्नेछ र आज बिहान मात्रै उहाँले आफ्नो व्यक्तिगत तर्फ उहाँले मलाई पनि आफ्नो है उहाँले पनि मलाई कन्ट्याक्ट गरेर या फोन मार्फत उहाँले मलाई भन्नुभयो कि पूर्ण रूपले सिक्किमलाई एकदमै यो कोरोना भाइरसबाट बचाउनुपर्छ अनि देशलाई नै बचाउनुपर्छ भन्ने उहाँले जुन टेलिफोनिक मेरो मसँग बात भयो र उहाँलाई विशेष गरेर म भारतको प्रधानमन्त्री महोदयले म विशेष धन्यवाद दिन चाहन्छु उहाँलाई बधाई पनि दिन चाहन्छु यति ठुलो प्रजातान्त्रिक देशको एउटा प्रधानमन्त्री भएर प्रत्येक राज्यको मुख्यमन्त्रीसँग सम्पर्क गर्नु अनि प्रत्येक राज्यवासीलाई उहाँले सम्बोधन गर्नु भनेको हामीले गर्व गर्नुपर्छ र उहाँले दिएको जति पनि सन्देशलाई मानेर हामीले भोलि 7 बजीदेखि किन हामी 5 बजीदेखि हामी घरबाट ननिस्कौँ अनि हामी भोलि मात्रै किन हामी पर्सि पनि घरबाट ननिस्कौँ र राज्य सरकारले पनि हामी सोमबारदेखि उता हामीले प्रत्येक सरकारी कार्यालयमा हामीले 50% हाम्रो इम्प्लोइजलाई मात्रै काम गराउने अनि 50-50% को रेसियोमा काम गर्ने आदि आज काम गर्यो भने भोलि आदिले गर्छ अनि हामी गाडीहरूलाई पनि आह्वान गर्न चाहन्छु हामी चालक दाजुभाइहरूलाई पनि आह्वान गर्न चाहन्छु प्रत्येक इन्डस्ट्रीहरूलाई पनि आह्वान गर्न चाहन्छु तपाईँहरूले पनि यसलाई मेन्टेन गरेर भोलिको दिन हाम्रो गाडी चालकहरू कहीँ पनि नगइदिने म आह्वान गर्न चाहन्छु र हामी सोमबारदेखि हामी अड इभनको नम्बरको रूपमा हामी गाडी पनि हामी त्यो प्रकारले हामी पर्मिसन दिन्छौँ ताकि एक दिन अड
अड नम्बर कुट्ने अनि अर्को दिन इभन नम्बर कुट्ने यो सबै कुराहरूलाई लिएर म तपाईँहरू सबै सबै सिक्किमे जनमानसमा अनि विशेष गरेर सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका सम्पूर्ण कार्यकर्तालाई आह्वान गर्न चाहन्छु यो कोरोना भाइरस यो व्यक्तिको होइन व्यक्तिको समस्या होइन यो राज्यको समस्या होइन यो देशको पनि समस्या होइन आज संसारको समस्या भएको छ यस योसँग लड्नको लागि हामी एकजुट भएर लडौँ र सरकारले जति पनि एडभाइजरी जारी गरेको छ त्यसलाई पालन गरौँ भन्ने म आह्वान पनि अन्तमा म विशेष गरेर सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका सम्पूर्ण कार्यकर्ताहरूलाई आह्वान गर्न चाहन्छु विशेष गरेर अहिले घडी जुन अफवाहहरू आज चलिरहेको छ जुन कुराहरू उब्जिरहेको छ त्यो कुरामा नलागेर तपाईँहरू पार्टीको पूर्ण रूपले काम गर्ने म तपाईँलाई आह्वान पनि गर्न चाहन्छु जुन कुराहरू आज भइरहेको छ एउटा विपक्षी पार्टीको एउटा षड्यन्त्र हो सिक्किमलाई बिगार्ने षड्यन्त्र हो अनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई बिगार्ने षड्यन्त्र हो त्यसले गर्दा यो कुरापट्टि नलागेर तपाईँहरू पूर्ण रूपले पार्टीमा एकजुट भएर काम गर्ने म तपाईँलाई आह्वान पनि गर्न चाहन्छु धन्यवाद ल यति